हेलो एभ्रिवान, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यो भिडियोमा हामी क्लास 11 को युनिट 5 लाइफ एन्ड लभ जीवन र माया टपिक पढ्न जाँदैछौँ। यो भिडियोमा चाहिँ हामी यहाँ दिएको एउटा ड्रिम छ, त्यो ड्रिमको बारेमा पढ्छौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी यसको एक्सरसाइजहरू सल्भ गर्छौँ, ग्रामर एन्ड यसको रिडिङ कम्प्रिहेन्सन सबै सल्भ गर्छौँ है। सो द्याट्स वाइ यो भिडियो हेरेपछि तपाईँलाई एक्सरसाइज पनि चाहिन्छ भनेदेखि भिडियो हेर्नु होला है, प्लेलिस्टमा छ अथवा हामीले डिस्क्रिप्सनमा राखिदिनेछौँ। ओके, सो लेट्स स्टार्ट। The best and most beautiful things in this world cannot be seen or even heard, but must be felt with the heart. Helen Keller. Okay, so यहाँ के भनेको छ त? The best and most beautiful things in this world. सबैभन्दा राम्रो र सबैभन्दा सुन्दर कुरा यो संसारको चाहिँ सुन्न पनि सकिँदैन र देख्न पनि सकिँदैन, तर मनले चाहिँ फिल गर्न सकिन्छ, अनुभव गर्न सकिन्छ भनेर भनेको छ हेलन केलरले। सो हेलन केलरको बारेमा अझै धेरै थाहा पाउनको लागि चाहिँ आई विल टक इट इन द नेक्स्ट भिडियो। सो हाम्रो रिडिङ छ द लुकिङ ग्लास। बिफोर यु रिड हामीले के पढ्नु पर्यो त? लेट्स सी है त, यहाँ क्वेसन एन्ड एन्सर छ। वाट डु यु थिङ्क अ लुकिङ ग्लास इज? सो लुकिङ ग्लास भनेको के हो? सो लुकिङ ग्लास भनेको इफ यु राइड अ बाइक यु नो इट होइन। सो हेर्ने, सो बाइकमा चाहिँ सो दुईवटा मिरर हुन्छ नि होइन, त्यसलाई चाहिँ लुकिङ ग्लास भनेर भनिन्छ। मैले चाहिँ त्यो बुझेँ। अब तपाईँले सिम्पली ऐना होइन, तपाईँको घरमा भएको ऐना भनेर पनि बुझ्नुभयो होला। तपाईँलाई जे लाग्छ त्यो कुरा लेख्न सक्नुहुन्छ। डु यु ड्रिम वाइल यु आर अस्लिप? डु ड्रिम्स ह्याभ मिनिङ इन रियल लाइफ भनेर सोधेको छ। सो सुत्दाखेरि सपना नदेख्ने त कोही पनि हुँदैन, इभन चाइल्ड अल्सो ड्रिम्स है, बच्चाहरूले पनि ड्रिम देख्ने गर्छन् भन्ने कुरा छ। सो यस, आई ड्रिम वाइल आई एम अस्लिप। सो डु ड्रिम्स ह्याभ मिनिङ इन रियल लाइफ भनेर भनेको छ। सो आई थिङ्क सम ड्रिम्स डु, किनकि ड्रिम्स आर द रिफ्लेक्सन अफ आवर ओन लाइफ एन्ड आवर ओन थिङ्किङ। हाम्रो ड्रिम, हाम्रो सपनामा आउट अफ नो वेयर त्यो थटहरू, त्यो जुन हामीले मुभी जस्तो देख्छौँ त्यो चाहिँ देख्दैनौँ मेरो विचारमा है, मेरो पर्सनल ओपिनियन। तपाईँको जीवन चाहिँ कसरी केही कुराले इम्प्याक्ट भएको छ त्यही नै कुरा देख्नुहुन्छ। जस्तै तपाईँलाई तपाईँको सरले होमवर्क नगरेको भएर गाली गर्नुभयो भनेदेखि सपनामा पनि त्यही सरको बारेमा ड्रिम देख्नुहुन्छ है। द्याट्स द ट्रुथ। सो केही थोरै चाहिँ ड्रिमहरूको पनि मिनिङ हुन्छ है जस्तो लाग्छ, बट नट सो मच। डु यु बिलिभ इन इमेजिनेसन अर रियालिटी? वाइ? सो डु यु बिलिभ इन इमेजिनेसन or reality? Quite a complex question है त। सो आई विल लिभ दिस अप टु यु। सो रियालिटीमा तपाईँ विश्वास गर्नुहुन्छ अथवा इमेजिनेसनमा विश्वास गर्नुहुन्छ? सो अभियसली के त रियालिटी होइन, आई बिलिभ इन रियालिटी। किन त? सो द थिङ्स आई हेभ एक्सपिरियन्स्ड क्यान ओन्ली बी रियल। जस्तो मलाई लाग्छ, मैले एक्सपिरियन्स गरेको कुरा मात्र रियल होला, तर इमेजिनेसनको कुरा माइट बी रियल, माइट बी नट। द्याट्स वाइ ओके, त्यसको एन्सर चाहिँ मलाई सेयर गर्नुहोस् है त कमेन्टमा, तपाईँलाई के लाग्छ। नाउ यु रिड द फलोइङ स्टोरी अबाउट द ड्रिम अफ अ यङ गर्ल विथ द हार्स रियालिटिज इन हर लाइफ। सो अब हामी एउटा स्टोरी पढ्न जाँदैछौँ, एउटा यङ गर्लको सपनाको बारेमा, जसको चाहिँ हार्स रियालिटी हुन्छ। हार्स भनेको बिटर, अलिकति खरो भनेर भन्छ नि है। सो द्याट रियालिटी इन हर लाइफ। ओके, लेट्स रिड दिस है त। हामी लाइन बाई लाइन पढेर चाहिँ यसको सबै डिस्कस गर्छौँ। न्यू इयर्स इभ, नेली द डटर अफ अ ल्यान्ड ओनर एन्ड जेनरल, अ young and pretty girl, dreaming day and night of being married, was sitting in her room, gazing with exhausted, half-closed eyes into the looking glass. She was pale, tensed, and as motionless as the looking glass. So, न्यू इयरको इभ थियो। न्यू इयर्स इभ भनेको चाहिँ न्यू इयर भन्दा अघिल्लो दिनको राति। ओके, हाम्रो
स्टोरीको प्रोटागोनिस्ट भनेको नेली भन्ने हुनुहुन्छ। सो नेली भनेको को हो त भन्दाखेरि सी इज द डॉटर अफ अ ल्यान्ड ओनर एन्ड अ जेनरल है, आर्मी जेनरल र ल्यान्ड ओनर धेरै सम्पत्ति भएको एकजना व्यक्तिको छोरी हुनुहुँदो रहेछ। उनी चाहिँ जवान र एकदमै राम्री, यङ एन्ड प्रिटी र उहाँको सपना चाहिँ सधैँ दिन र रातमा चाहिँ मेरो बिहे हुने हैन, मेरो चाहिँ सपनाको राजकुमार भन्ने चाहिँ उहाँको ड्रिम रहेछ। र उहाँ त्यो न्यू इयर इभमा आफ्नो कोठामा बसिरहनु भएको थियो। उहाँले चाहिँ gazing with exhausted half closed eyes looking into the mirror भनेर भनेको छ। गेजिङ भनेको चाहिँ एक टकले हेरिरहनु, भित्र हेरिरहनु। with exhausted भनेको फेटिग or टायर्ड, एकदमै थकित भनेर भनेको है। सो half closed eyes into the looking glass. So looking glass भनेको चाहिँ आफूलाई हेर्ने ग्लास। सो द्याट इज मिरर भनेर चाहिँ यहाँनिर रिफरेन्स गर्न खोजेको, अलिकति ठुलो मिरर। सो विथ हाफ क्लोज्ड आइज भनेर भन्नुभएको छ यहाँ अथरले। सो आधा मात्रै खोलेको आँखा। सो उहाँ चाहिँ एक्जस्टेड हुनुहुन्थ्यो, थकित हुनुहुन्थ्यो, उहाँले एक टकले हेरिरहनु भएको थियो। सी वाज पेल, tense and as motionless as the looking glass. उनी चाहिँ एकदमै थकित, एकदमै बिरामी जस्तो, पेल भएको, पहेँलो, टेन्स भनेको एकदमै टेन्सन जस्तो भएको हैन। सो थकित एन्ड मोसनलेस। उहाँ चाहिँ एउटा नन लिभिङ थिङ्स जस्तो, एक टकले चाहिँ उभिएको अब्जेक्ट जस्तो चाहिँ देखिनुहुन्थ्यो एज द लुकिङ ग्लास जस्तै मोसनलेस। लेट्स सी the non-existent but apparent vista of a long narrow corridor with endless row of candles, the reflection of her face, her hands of the frame, all this was already clouded in mist and merged into a boundless grey sea. The sea was undulating, gleaming, and now and then fearing crimson. सो यहाँ चाहिँ अलिकति पोएटिक ल्याङ्ग्वेज युज भएको छ। सो यो के भनेको हो त भन्ने कुरा लेट्स सी वान बाई वान। फर्स्टमा छ द नन एक्जिस्टेन्ट। सो यो नन एक्जिस्टेन्ट भनेको के हो त भन्दाखेरि एक्जिस्ट नगर्ने हैन, जसको चाहिँ अस्तित्व नै छैन, नन एक्जिस्टेन्ट। एन एपरेन्ट विस्टा अफ लङ भनेर भनेको छ। सो वाट इज दिस विस्टा त? सो यो विस्टा भनेको के हो भन्दाखेरि प्लिजिङ भ्यू भनेर भनेको हो। सो दिस विस्टाको एउटा मिनिङ हुन्छ प्लिजिङ भ्यू। सो विस्टा अफ लङ न्यारो कोरिडोर। सो लामो अलिकति सानो कोरिडोर। सो कोरिडोर भनेको के हो त तपाईलाई थाहा छ? CORRIDOR कोरिडोर। तपाईले सुन्नु भएको पनि होला कोरिडोर भनेको। सो कोरिडोर भनेको चाहिँ कुनै पनि घरको चाहिँ यस्तो भित्र एउटा गल्ली जस्तो हुन्छ नि, घरभित्र के कोठाहरूको बिचमा चाहिँ सो ढोका ढोका हुन्छ, र यो चाहिँ यसलाई चाहिँ कोरिडोर भनेर भन्छ। सो विथ इनलेस रोज अफ क्यान्डल्स। सो त्यहाँ चाहिँ द नन एक्जिस्टेन्ट बट एपारेन्ट, छन त छैन तर पनि उहाँले चाहिँ भन्नुभएको छ। सो क्यान्डलहरूको बारेमा। सो यहाँनिर इनलेस रोज अफ क्यान्डल्स भनेर भनेको छ। द रिफ्लेक्सन अफ हर फेस, हर ह्यान्ड्स अफ द फ्रेम, all of this was clouded in mist and merged into a boundless grey sea. जुन यहाँनिर प्लिजिङ भ्यू अफ द लङ न्यारो कोरिडोर, जसमा चाहिँ क्यान्डलहरू थिए, उनको चाहिँ रिफ्लेक्सन, उनको मुखको, उनको हातको जुन फ्रेम थियो त्यो चाहिँ क्लाउडेड भयो, त्यो चाहिँ बिलायो, त्यसमा चाहिँ फोहोर लाग्यो जस्तो कुरा गरेको छ। was already clouded in the mist and merged into the boundless grey sea. त्यो चाहिँ ग्रे सीमा चाहिँ गएर चाहिँ मर्ज भयो भनेर भनेको छ। सो यहाँनिर यो सीको कुरा किन गरिएको छ त भन्ने कुरा चाहिँ तपाईले बुझ्नुपर्छ। ओके, लेट्स रिड है त यो नेक्स्ट लाइन। द सी वाज
undulating, gleaming, and now and then flaring crimson भनेर भनेको छ. सो फर्स्टमा बुझौँ कि undulating भनेको के भन्न खोजिएको हो त? undulating. सो undulating भनेको केही कुरा जुन चाहिँ वेभमा चाहिँ हिँड्छ. सो undulating means to form or move in waves. So the sea was undulating भनेको चाहिँ त्यहाँ चाहिँ वेभ थियो भनेर भन्न खोजेको. सो अर्को कुरा छ ग्लिमिङ भनेको. मैले यो भन्दै जाँदाखेरि तपाईँले मिनिङ पनि लेख्नु है त. सो ग्लिमिङ भनेको चाहिँ चम्किरहेको भनेर भनेको हो है. ग्लिमिङ भनेको चम्किरहेको. एन्ड नाउ एन्ड देन फ्लेयरिङ क्रिम्सन. सो फ्लेयरिङ भनेको के होला त? फ्लेयरिङ भनेको चाहिँ यु क्यान से बर्न एन्ड साइन. केही कुरा चाहिँ बलेर चाहिँ चम्किलो हुने. सो क्रिम्सन अब के चाहिँ बलेको छ त? फ्लेयरिङ क्रिम्सन भनेर भनेको छ. सो क्रिम्सन भनेको चाहिँ रातो भनेर भनेको हो. सो त्यो सी चाहिँ एउटा क्रिम्सन कलरमा चाहिँ बलिरहेको छ. सो क्रिम्सन भनेको चाहिँ रिच डिप रेड कलरलाई क्रिम्सन भनेर भन्छ. र त्यो सी कस्तो थियो त भन्दाखेरि त्यहाँ चाहिँ वेभ थियो, त्यो चाहिँ चम्किलो थियो र त्यहाँ चाहिँ क्रिम्सन कलरले चाहिँ आगो बलिरहेको थियो भनेर भनेको छ. नेक्स्ट, लुकिङ एट नेलीज motionless eyes and parted lips, one could hardly say whether she was asleep or awake, but nevertheless she was seeing. At first, she was only the smile and soft, charming expression of someone's eyes. Then against the shifting grey background, there gradually appeared the outlines of a head, a face, eyebrows, beard. It was he, the destined one, the object of her long dreams and hopes. The destined one was for Nelly's everything, the significance of her life, personal happiness, career, fate. Outside him, as on the grey background of the looking glass, all was dark, empty, meaningless. Okay, let's see. So, हाम्रो नेली चाहिँ मिरर अगाडि चाहिँ आफूलाई हेरिरहेको थिइन् र उनी चाहिँ मोसनलेस थिइन्. उनको चाहिँ केही पनि मोसन थिएन. उनी चाहिँ एज अ एउटा अब्जेक्ट जस्तो थिइन्. सो लुकिङ एट नेलीज मोसनलेस आइज एन्ड पार्टेड लिप्स, वान कुड हार्डली से वेदर सी वाज अस्लिप अर अवेक. र कोहीले उनलाई चाहिँ देख्यो भनेदेखि उनी चाहिँ निदाएकी छिन् अथवा चाहिँ उठेकी छिन् भनेर चाहिँ कसैले पनि ठ्याक्कै भन्न सक्दैन थियो. तर बट नेभरदलेस सी वाज सिइङ, तर उनले देखिरहेको थिइन्. हामीलाई त मोसनलेस जस्तो लाग्यो. उनी चाहिँ सुतेको हो कि उठेको हो कि हामीलाई त थाहा छैन. बट उनले चाहिँ हेरिरहेकी थिइन्. सो दिस नेभरदलेस भनेको चाहिँ नेपालीमा चाहिँ यद्यपि भनेर भनेको हो है त. ओके, सो एट फर्स्ट सी वाज ओन्ली द स्माइल एन्ड सफ्ट चार्मिङ एक्सप्रेसन अफ समवान्स आइज. सो पहिला उनी चाहिँ सी वाज स्माइलिङ. थोरै उनको मुहारमा चाहिँ मुस्कान थियो, तर त्यो मुस्कान पनि अरूकै थियो. चार्मिङ एक्सप्रेसन अफ समवान्स आइज. Then, against the shifting grey background, there gradually appeared the outlines of a head, a face, eyebrows, beard. र त्यो उनको मुस्कान किन थियो भन्दाखेरि उनले चाहिँ ब्याकग्राउन्डमा चाहिँ सिफ्टिङ ग्रे ब्याकग्राउन्ड एउटा के त परछाई जस्तो देखिन्. कसको त भन्दाखेरि वी डोन्ट नो कसको, तर उसको चाहिँ हेड, अ फेस, आइब्रो एन्ड बियर्ड थियो है. उनले चाहिँ त्यो चाहिँ आउटलाइन देखिन्, मुखार बिन्दु देखिन्. इट वाज ही, द डेस्टिन्ड वान, द अब्जेक्ट अफ लङ ड्रिम्स एन्ड होप. सो इट वाज ही, यो ऊ थियो, यो द डेस्टिन्ड वान. सो डेस्टिनी भनेको के त? गन्तव्य भनेर
भनेर भनेको हो नि त। सो डेस्टिन्ड भनेको चाहिँ तपाईँको चाहिँ फाइनल मान्छे, तपाईँको चाहिँ फेट, तपाईँको भाग्यले चाहिँ भेटाउने एउटा सपनाको राजकुमार अथवा राजकुमारी हुन्छ नि, हो त्यो भन्न खोजेको हो। सो द अब्जेक्ट अफ लङ ड्रिम्स एन्ड होप, उनको चाहिँ लामो सपना, लामो चाहनाको चाहिँ त्यो मान्छे थियो। द डेस्टिन्ड वान वाज फर Neely's everything, the significance of life, personal happiness, career and fate। र त्यो डेस्टिन्ड वान जुन छ त्यो चाहिँ नेलीको सबै कुरा थियो। नेलीको के त सबै कुरा थियो। सबै कुरा भनेको के त भन्दाखेरि उनको चाहिँ लाइफको सिग्निफिकेन्स नै थियो, लाइफको मिनिङ नै उही थियो। उनको व्यक्तिगत खुसी पनि उही नै थियो, उनको करियर भविष्य पनि उनै थियो र फेथ भाग्य पनि उनै थियो। अब कस्तो छ त यो डेस्टिन्ड वान है, लेट्स सी। आउटसाइड हिम एज अन द ग्रे ब्याकग्राउन्ड अफ द लुकिङ ग्लास अल वाज डार्क, एम्प्टी एन्ड मिनिङलेस। र आउटसाइड हिम भनेको के त भन्दाखेरि ऊ भन्दा बाहिर जुन चाहिँ डेस्टिन्ड वान थियो, ऊ भन्दा बाहिर चाहिँ सबै कुरा अन्धकार, खाली र मिनिङलेस, अर्थविहीन थियो। सो आउटसाइड हिम एज अन द ग्रे ब्याकग्राउन्ड अफ लुकिङ ग्लास, जुन चाहिँ लुकिङ ग्लास थियो त्यहाँ चाहिँ जुन यो ग्रे ब्याकग्राउन्ड उनले चाहिँ देखेको थिइन्। उनले त मान्छे पनि देखेकी छैनन्, एउटा जस्ट ग्रे ब्याकग्राउन्ड देखेकी छिन् जसको चाहिँ बियर्ड, फेस, आइब्रोज, हेड छ। ऊ भन्दा बाहिर चाहिँ सबै कुरा अन्धकार थियो, सबै कुरा अर्थहीन थियो। अब कस्तो मान्छे होला त ऊ, लेट्स सी है त, एकदमै रमाइलो छ। एन्ड सो इट वाज नट स्ट्रेन्ज द्याट seeing before her a handsome, gently smiling face, she was conscious of bliss, of an unutterably sweet dream that could not be expressed in speech or on paper. Then she heard his voice, saw herself living under the same roof with him. Her life merged into his. Months and years flew by against the grey background. Nelly saw her future distinctly in all its details. Let's see. हामी यहाँदेखि थियो. सो यो स्ट्रेन्ज पनि थिएन र यो ह्यान्डसम एकजना जेन्टली स्माइलिङ फेस उनले देखिन् आफ्नो अगाडि. उनी चाहिँ अत्यन्त खुसी भइन्. सो ब्लिस भनेको चाहिँ परम सुख भनेर भनिन्छ. सो उनी एकदमै खुसी भइन् उनलाई देखेर. सो कन्सियस अफ ब्लिस भनेर भयो है. आनन्द, एकदमै आनन्द, एकदम सचेत रूपमा आनन्द भनौँ न. अफ unutterably sweet dream that could not be expressed in speech or paper. यस्तो स्वीट ड्रिम कि शब्दमा व्यक्त गर्नै सकिन्न. र त्यसपछि उनले उसको जुन चाहिँ केटाको अथवा द डेस्टिन्ड वान भनेको छ सपनाको राजकुमारको भोइस सुनिन्. र उनले के देखिन् त भन्दाखेरि उनीहरू दुवैजना एउटै घरमुनि बसिरहेका छन्. हर लाइफ मर्ज टु हिज. मर्ज भनेको के हो थाहा छ? मर्ज भनेको चाहिँ दुईटा कुरालाई जोड्नेलाई चाहिँ मर्ज भनेर भनिन्छ, मर्जिङ भनेर भनिन्छ. उनको जीवन उसको जीवनमा जोडिएको थियो, मर्ज भएको थियो. उनीहरू एक भएका थिए. महिनौँ र वर्षौँ सकिए त्यो ग्रे ब्याकग्राउन्डमा, जुन ग्रे ब्याकग्राउन्ड मात्रै छ है यहाँनिर. एन्ड नेली saw her future distinctly in all its detail. र नेलीले आफ्नो फ्युचर राम्रोसँग इन डिटेल नै देखिन् भनेर भनेको छ. लेट्स सी है त, यो अब उनको ड्रिम थियो कि के थियो कि वी डोन्ट नो. Picture followed picture against the grey background. Now Nelly saw herself one winter night knocking at the door of Stephen Lukech, the district doctor. The old dog hoarsely and lazily barked behind the gate.
The doctor's window were in darkness, all was silence. So pictured followed pictured against the grey background. र त्यो ग्रे ब्याकग्राउन्डमा चाहिँ पिक्चरमाथि पिक्चरहरू चलिराखे र अब नेलीले के देखिन् त भन्दाखेरि एउटा विन्टर जाडो महिनाको रातिमा उनीले चाहिँ स्टेफन लुकेच आई थिङ्क इट्स लुकेच है त लुकेचको चाहिँ टोकामा ढकढकाइरहेको देखिन् र स्टेफन लुकेच भनेको चाहिँ त्यहाँको डिस्ट्रिक्ट डाक्टर रहेछन् र त्यहाँ चाहिँ एउटा डग रहेछ कस्तो डग त भन्दाखेरि द ओल्ड डग होरेस्ली HOARSELY होरेस्ली सो होरेस्ली भनेको के हो तपाईँलाई थाहा छ होरेस्ली मिन्स इन अ रफ भोइस अलिकति हाम्रो घाँटी चाहिँ के त जाडोले बसेको बेला त्यस्तो स्वर आउँछ नि हो त्यो चाहिँ होरेस्ली भनेर भनेको अनि एकदमै लेजीली चाहिँ त्यो डगले घोक्यो द डक्टर्स विन्डो वेयर इन डार्कनेस अल वाज साइलेन्स त्यहाँ चाहिँ अन्धकार थियो सबै शान्त थियो For God's sake, whispered Nelly. But at last the garden gate creaked, and Nelly saw the doctor's cook. Is the doctor home? भनेर भनिन्. So, for God's sake भनेर उनले भनिन्. So, नेलीले चाहिँ हे भगवान भनेर पुकारिन् भगवानलाई. त्यही नै बेला अब भगवानले सुन्नुभयो या केही भयो गार्डनको गेट चाहिँ क्रिक्ड भनेर भनेको छ क्रिक भनेको चाहिँ हामीले ढोका खोल्दाखेरि काठको ढोका क्यार गरेर कराउँछ नि हो त्यस्तै करायो होइन हावाले अथवा केहीले अनि सो नेलीले चाहिँ डक्टरको खाना पकाउने मान्छेलाई देखिन् र सोधिन् कि डक्टर घरमा हुनुहुन्छ भनेर सोधिन् र अब के भएछ त His Honor's asleep, whispered the cook into her sleeve, as though afraid of waking her master. He has only just got home from his fever patients and gave order he was not to be woken. So, कुकले के चाहिँ भनिछिन् त भन्दाखेरि His Honor's asleep. हैन यसरी नै कानमा चाहिँ विस्पर गरिछिन् भनेको चाहिँ उहाँ चाहिँ सुतिरहनु भएको छ सो हिज अनर्स चाहिँ अलिकति जुन चाहिँ राजघरायसीको भाषाहरू चाहिँ हिज अनर्स भनेर भनेको उहाँलाई चाहिँ रेस्पेक्ट गरेर र कुकले चाहिँ यसरी भनिन् कि उनी चाहिँ जुन डक्टरलाई चाहिँ उठाउनको लागि एकदमै डराइरहेकी थिइन् त्यस्तो हिसाबमा चाहिँ उनले भनिन् र उनले फेरि भनिन् कि उहाँ चाहिँ आफ्नो फिभर पेसेन्टलाई जाँचेर भर्खरै आउनु भएको छ र मलाई भन्नुभएको छ कि मलाई नउठाउनु भनेर But Nelly scarcely heard the cook. Thrusting her aside, she rushed headlong into the doctor's house. Running through some dark and stuffy rooms, upsetting 2 or 3 chairs, she at last reached the doctor's bedroom. So, यहाँनेरि के भएछ भन्दाखेरि scarcely भनेर भनेको छ. So, but Nelly's scarcely heard the cook. नेलीले चाहिँ कुकलाई निकै कम सुनेछिन्. उनले भनेको चाहिँ मानौँ कि सुन्दै सुनिनछिन्. Thrusting her aside. Thrusting भनेको चाहिँ जबरजस्ती भित्र छिर्ने. Thrust गर्ने भन्छ नि. सो जबरजस्ती भित्र छिरिन्. सो उनी चाहिँ भित्र छिरेर चाहिँ हतारिँदै दौडिन थालिन्. Through some dark and stuffy rooms. Upsetting 2 or 3 chairs. अब upsetting भनेको के त? हैन मान्छे अपसेट हुनु भनेको निराश हुनु दिक्क लाग्नु हो नि त. सो चेयरलाई पनि अपसेट हुन्छ त भनेर सोध्नु होला. सो अपसेटिङ 2 or 3 चेयर्स भनेको चाहिँ उनी जुन चाहिँ रस गरेर दौडेकी थिइन् त्यसले चाहिँ चेयरहरू लडे भनेर भनेको. यहाँ चाहिँ चेयरलाई चाहिँ एज अ रियल लिभिङ थिङ मानेर चाहिँ चेयरहरू पनि रिसाए भनेर चाहिँ भनेको छ है. ओके सो फाइनली उनी चाहिँ डक्टरको बेडरुममा पुगिन्. Stephen Lukech was lying on his bed, dressed but without his coat.
and with pouting lips was breathing into his open hands. A little night light gleamed faintly beside him. Without uttering a word, Nelly sat down and began to cry. She wept bitterly, shaking all over. So उनी चाहिँ डक्टरको कोठामा पुगिन्. त्यहाँ डक्टर बेडमा सुतिरहेको थियो. उसले लुगा लगाएको थियो तर कोट लगाएको थिएन. With pouting lips was breathing into his open hand. So पाउट भनेको त तपाईँलाई थाहा छ होला. सेल्फी लिँदाखेरि तपाईँले ऊ गरेर जोड्नुहुन्छ नि हैन. So that is pouting. So a night light gleamed faintly beside him. So डक्टर सुतिरहेको भन्दा पछाडि चाहिँ एउटा फेन्ट लाइट, मधुर लाइट चाहिँ बलिरहेको थियो र नेलीले केही नभनिकन त्यहाँ बसिन् र रुन थालिन्. एकदमै रुन थालिन्, थुरथुर काम्नै थालिन् रोएर. My husband is ill, she sobbed out. Stephen Lukage was silent. He slowly sat up, propped his head on his hand, and looked at his visitor with fixed, sleepy eyes. My husband is ill, Nelly continued, restraining her sobs. For mercy's sake, come quickly, make haste, make haste. अब के भएछ त भन्दाखेरि नेलीको हस्बेन्ड बिरामी हुनुभएछ. नेलीले चाहिँ रुँदै भनिन् मेरो हस्बेन्ड बिरामी हुनुहुन्छ. सब्ड आउट भनेको चाहिँ रुँदै रुँदै, जुन चाहिँ रुने बोलीमा हुन्छ नि त्यसरी भनिन्. सो र हाम्रो डक्टर चाहिँ साइलेन्ट थियो र ऊ चाहिँ बिस्तारै उठ्यो र आफ्नो हात टाउकोमा राख्यो र जुन भिजिटर थिए नेलीलाई, उसलाई चाहिँ स्लिपी आइज, भर्खरै निन्द्राबाट उठेको आँखा कस्तो हुन्छ त हैन, हामीले आँखा खोल्नै नसक्ने हुन्छ, त्यस्तो स्लिपी आइजले उसलाई हेर्यो. फेरि उनले भनिन् मेरो हस्बेन्ड बिरामी हुनुहुन्छ. रिस्ट्रेनिङ हर सब्स. सो अब चाहिँ उनले रुने क्रम चाहिँ थोरै कम गरिन्. सो हेरौँ. फर मर्सीज सेक. सो दया गरेर छिटो आउनुहोस् प्लिज भनेर रुँदै कराउँदै गरिन्. Next paragraph. Growled the doctor, blowing into his hands. Come this very minute, or it's terrible to think, for mercy's sake. भनेर चाहिँ डक्टरले ग्रोल गरे. यस्तो हैन, उता भर्खरै उठेको थियो हैन, त्यहाँ चाहिँ उसले चाहिँ निन्द्राकै तालमा गरेर गर्यो. ओके, सो द्याट वाज हिज थिङ हैन. सो फेरि के त नेलीले भनिन् आउनुहोस् यही नै बेला आउनुहोस्, आइहाल्नुहोस्. यदि आउनु भएन भने जे पनि हुन सक्छ. इट्स टेरिबल टु थिङ्क. भगवानको लागि दया गरेर आउनुहोस् भनेर नेलीले भनिन्. And pale, exhausted Nelly, gasping and swallowing her tears, began describing to the doctor her husband's illness, her unutterable terror. Her sufferings would have touched the heart of a stone, but the doctor looked at her, blew into his open hands, and not a moment. So, अब नेलीको स्थिति कस्तो थियो त भन्दाखेरि सी वाज पेल एन्ड एक्जस्टेड. एकदमै थकित, एकदमै बिरामी जस्तो उनको चाहिँ स्थिति थियो. सो ग्यास्पिङ भनेको चाहिँ के त निसासिनु भनेर भनेको है. निसासिनु भनेको ग्यास्पिङ भनेर भनेको हो. आफ्नै आँसुमा चाहिँ उनी चाहिँ एकदमै सफोकेट भइरहेकी थिइन्. उनलाई चाहिँ बोल्न पनि गाह्रो भइरहेको थियो. उनले चाहिँ आफ्नै आँसु चाहिँ हैन, सी वाज सालोइङ इट. र उनले चाहिँ आफ्नो हस्बेन्डको बिमारको बारेमा डक्टरलाई भन्न थालिन्. द अनअटरेबल टेरर. र उनको सफरिङ, उनको पीडा, उनको दुःखले बरु ढुङ्गालाई छुन्थ्यो होला. ढुङ्गामा त फिलिङ हुँदैन, ढुङ्गालाई पनि छुन्थ्यो, तर डक्टरलाई छोएन. डक्टरले यसो हेर्यो नेलीपट्टि र आफ्नो हातमा चाहिँ फु गरेर गर्यो. हि ब्ल्यू इन्टु हिज ओपन ह्यान्ड्स. र केही पनि भनेन, उसले चाहिँ मुभमेन्ट नै गरेन. I will come tomorrow,
he muttered. That's impossible, cried Nelly. I know my husband has typhus. At once, this very minute, you are needed. So, I will come tomorrow, भनेर भन्यो. He muttered. So, यो muttered भनेको के हो त? So, तपाईलाई थाहा छ MUTTERED muttered भनेको. सो मटर्ड भनेको चाहिँ बिस्तारै केही कुरा भन्ने. सो बेयरली अडिबल भोइसमा चाहिँ केही कुरा भन्ने को लागि चाहिँ मटर्ड भनेर भनिन्छ. सो गुनगुन्याउनु भनेको पनि मटर नै हो. सो म चाहिँ भोलि आउँछु भनेर डक्टरले बिस्तारै भन्यो. तर नेलीले रुँदै हुन्न, यो त हुँदै हुन्न, यो त इम्पोसिबल हो. मलाई थाहा छ कि मेरो हस्बेन्डलाई टाइफस भएको छ. के त टाइफस भएको छ. सो एकचोटिमै तपाईँ आउनुहोस्, यही बेला तपाईँ आइहाल्नुहोस् भनेर नेलीले भनिन्. सो टाइफस भनेको के हो त भन्दाखेरि यो चाहिँ एउटा कुनै पनि ब्याक्टेरियाले के त गर्दाखेरि एउटा हुने डिजिज हो. नेपालीमा पनि टाइफस नै भन्छ अथवा कालो ज्वरो भनेर भन्छ है. कालो ज्वरो भनेर भन्छ अथवा सन्निपात भनेर भन्छ. नेपालीमा तपाईँले सुन्नुभएको छ भनेदेखि कालो ज्वरो भनेको त सुन्नुभएको होला है. सो द्याट इज टाइफस एन्ड टाइफस इज भेरी डेन्जरस डिजिज है. अलिकति डेन्जरस डिजिज नै हो. यसले चाहिँ मान्छेको यदि केयर गरेन भनेदेखि मान्छेको ज्यानै पनि लिन सक्छ. Okay, next paragraph. I have only just come in, he muttered the doctor. For the last 3 days, I have been away seeing typhus patient, and I'm exhausted and ill myself. I simply can't. Absolutely, I have caught it myself. Dear, भनेर डक्टरले भन्यो. डक्टरले के चाहिँ भन्यो त भन्दाखेरि he muttered again. सो muttered भनेको फेरि उसले चाहिँ सानो स्वरमा, थकित स्वरमा चाहिँ बियरली अडिबल भोइस भनेर मैले भनेको थिएँ, त्यो स्वरमा चाहिँ उसले फेरि भन्यो. म भर्खरै आएको छु. म विगत 3 दिनदेखि बाहिर थिएँ. यही टाइफस पेसेन्टहरूलाई चाहिँ उपचार गरिरहेको थिएँ. म नै थकित र बिरामी छु. म सिम्पली आउन सक्दिनँ. भन्नु नै पर्दा मलाई पनि टाइफस लागि नै सक्यो. आई हेभ कट इट माइसेल्फ भनेर भनेको छ. And the doctor thrust before her eyes a clinical thermometer. My temperature is nearly 40. I absolutely can't. I can scarcely sit up. Excuse me, I will lie down. The doctor lay down. So, डक्टरले चाहिँ हाम्रो नेलीको आँखा अगाडि थर्मोमिटर देखाएर, हेर मेरो टेम्परेचर 40 छ र म आउनै सक्दिनँ. म बल्ल बल्ल उठिरहेको छु. मलाई माफ गरिदेऊ. एक्सक्युज मी, अब म सुत्छु भनेर डक्टर सुत्यो. But I implore you doctor, Nelly moaned in despair. I beseech you, help me for mercy's sake. Make a great effort and come. I will repay you, doctor. Oh dear, why I have told you already. भनेर भनेको छ. अब नेलीले के चाहिँ भनिन् त भन्दाखेरि डक्टरले त म त आउन सक्दिनँ भनेर भनेको छ. तर नेलीले फेरि अब उसलाई चाहिँ फेरि बिन्ती गर्न थालिन्. बट आई इम्प्लोर यु. इम्प्लोर भनेको चाहिँ बिन्ती गर्नु. आई इम्प्लोर यु डक्टर. नेली मोन्ड इन डिस्पेयर. उनी चाहिँ दुःखमा चाहिँ बिस्तारै गुनगुनाउन थालिन्, बिन्ती गर्न थालिन्. डिस्पेयर भनेको निराशा है. आई बिसिच यु भनेर भनिन्. कसले त? नेलीले.
सो बिसिज भनेको पनि बिन्ती गर्नु, इम्प्लोर भनेको पनि बिन्ती गर्नु, बिसिज भनेको पनि बिन्ती गर्नु। हेल्प मी फर मर्सी सेक, मलाई सहयोग गर्नुहोस् भगवानको लागि, फर मर्सी सेक दया गर्नुहोस् भनेर बिन्ती पिसाउन थालिन्। प्रयास गर्नुहोस् र आउनुहोस्, म तपाईँलाई फेरि तिर्छु। अब नट अ मनिटरीली तिर्ने, पैसाले तिर्ने होइन, तपाईँको चाहिँ तपाईँले गर्नुभएको दया चाहिँ म तपाईँलाई रिपे गर्छु भन्न थाले। तर डक्टरले भन्यो कि ओ डियर वाइ आई हेभ टोल्ड यु अलरेडी, किन मैले अघि भनिसकेँ त, मलाई ज्वरो छ, मलाई टाइफस छ, म आउन सक्दिनँ, म आफै बिरामी छु भनेर भनी। नेक्स्ट, Nelly leapt up and walked nervously up and down the bedroom. She longed to explain the doctor to bring him to reason. She thought if only he knew how dear her husband was to her and how unhappy she was, he would forget his exhaustion and his illness. But how could she be eloquent enough? अब नेलीलाई त डक्टरले आउँदिन भन्यो र उनी चाहिँ त्यो बेडरुममा तल र माथि उनी हिँड्न थालिन् नर्भसली। र उनलाई भन्न मन थियो कि मेरो हस्बेन्ड मलाई चाहिँ कति प्रिय हुनुहुन्छ र म कति दुखी छु मेरो हस्बेन्ड बिरामी हुनुभएकोमा भनेर भन्न मन थियो। र मैले यदि भनेदेखि डक्टरले चाहिँ आफ्नो जुन थकाइ छ, फेटिक छ, के त एक्जर्सन छ, बिमारी छ, त्यो चाहिँ बिर्सेर मलाई सहयोग गर्नुहुन्थ्यो कि भनेर नेलीले सोचिन्। तर यो सम्म कसरी भनौँ भनेर पनि नेलीले सोच्दैछिन्। सो नेक्स्ट, Go to the 𝘄𝗶𝗹𝗹 doctor, she heard Stephen Luckett's voice. So, हाम्रो अहिलेको डक्टरले कहाँ जाऊ भनेर भन्नुभयो त 𝘄𝗶𝗹 डक्टरकोमा जाऊ भनेर भन्नुभयो। That's impossible. He lives more than 20 miles from here, and time is precious, and the horses can't stand it. It is 30 miles from us to you, and as much from here to 𝘄𝗶𝗹 doctor. No, it's impossible. Come along, Stephen Luckett's. I ask of you a heroic deed. Come, perform the heroic deed. Have pity on us. अब अहिलेको डक्टरले अर्को डक्टरकोमा जाऊ भनेर भन्नुभयो। तर नेलीले के चाहिँ भनिन् त भन्दाखेरि द्याट्स इम्पोसिबल, यो त हुनै सक्दैन, उहाँ त यहाँभन्दा 20 माइल्स पर बस्नुहुन्छ, टाइम एकदमै महत्त्वपूर्ण छ, घोडाहरूले पनि त्यति धेरै लग्न सक्दैनन्। इट इज 30 माइल्स फ्रम अस टु यु, टोटल हामीबाट तपाईँ 30 माइल्स छ। र यहाँबाट अर्को डक्टर 𝘄𝗶𝗹 डक्टरकोमा पनि त्यति नै छ। होइन, यो त इम्पोसिबल नै छ, बरु तपाईँ आउनु, मैले तपाईँलाई यो हिरोइक डिडको लागि भनेको छु, आउनुहोस् र यो हिरोइक डिड गर्नुहोस् र हामीमा दया देखाउनुहोस्, मर्सी देखाउनुहोस् भनेर उनले भनिन्। It's beyond everything. I'm in favor. My head's in whirl and she won't understand. Leave me alone. यो सबै परको कुरा हो, मलाई ज्वरो आइरहेको छ। माई हेड्स इन वेल भनेको मलाई टाउको पनि दुखिरहेको छ, मेरो टाउको पनि ठिक ठाउँमा छैन, तर तिमीले बुझ्दैनौ, मलाई एक्लै छोडिदेऊ। बट यु आर इन ड्युटी बाउन्ड टु कम, यु क्यान नट रिफ्युज टु कम। इट्स इगोइजम। A man is bound to sacrifice his life for his neighbor, and you refuse to come. I will summon you before the court. अब नेलीले भनिन्, तर तपाईँ आफ्नो ड्युटीमा बाउन्ड हुनुहुन्छ, तपाईँ आफ्नो काम गर्नको लागि अब्लिगेटेड हुनुहुन्छ, तपाईँले नाइ भन्न मिल्दैन।
यो त इगोइजम हो, यो त तपाईको इगो हो। र एक मान्छेले आफ्नो छिमेकीको लागि आफ्नो जीवन स्याक्रिफाइस समर्पण पनि गर्नु पर्ने हुन्छ। तर तपाईले त आउनको लागि रिफ्युज गर्नुभयो। म तपाईलाई कोर्टमा बोलाउँछु, कोर्टमा समन गर्छु, म तपाईलाई मुद्दा हाल्छु भनेर नेलीले भनिन्। Nelly felt that she was uttering a false and undeserved insult, but for her husband's sake, she was capable of forgetting logic, tact, sympathy for others. In reply to her threats, the doctor gradually gulped a glass of cold water. Nelly fell to entreating and imploring like the very low beggar. At last, the doctor gave way. He slowly got up, puffing and panting, looking for his coat. र नेलीले अनुभव गरिन् कि मैले चाहिँ एकदमै नराम्रो र झुटो इन्सल्ट भनिरहेको छु डक्टरको लागि। तर यो त सबै मेरो हस्बेन्डको लागि हो र उनको हस्बेन्डको लागि उनी कुनै पनि हद पार गर्न सक्थिन् र अरूको लागि सिम्प्याथिक कुनै कुराको लोजिकहरू पनि बिर्सिन सक्थिन्। र उनको रिप्लाईमा डक्टरले एक गिलास पानी खायो र बिस्तारै उठ्यो र आफ्नो कोटलाई चाहिँ खोज्न थाल्यो। यहाँनेरि नेली फेल्ड टु entreating and imploring like very lowest beggar भनेर भनेको छ। र नेलीले के चाहिँ फिल गरिन् त भन्दाखेरि भेरी लो बेगर, जसले चाहिँ माग्ने कुरा हुन्छ हैन। उनी त एकदमै ठुलो खानदानको थिइन्, धनी खानदानको थिइन्, तर उनले चाहिँ यसरी माग्नु परेको थियो। सो उनीले चाहिँ एकदमै लो बेगर जस्तो फिल गरेको थिइन्। Here it is, cried Nelly, helping him. Let me put it on you. Come along. I will repay you. All my life I shall be grateful to you. ल आउनुस्, ल तपाईँ उठ्नुभयो भनेर नेली खुसी भइन् र मलाई कोट तपाईलाई चाहिँ लगाइदिनको लागि म सहयोग गर्छु। तपाईँ आउनुस्, म तपाईलाई फेरि यो गुणको चाहिँ तिरो तिर्छु। म चाहिँ मेरो जीवनभर तपाईपट्टि ग्रेटफुल हुन्छु भनेर भनिन्। But what agony! After putting on his coat, the doctor lay down again. Nelly got him up and dragged him to the hall. Then there was an agonizing to do over his 𝘀𝗂𝗂𝗃 his coat. His cap was lost. But at last Nelly was in carriage with the doctor. Now they had only to drive 30 miles and her husband would have a doctor's help. The earth was wrapped in darkness. One could not see other's hand before one's face. A cold winter was blowing. There was frozen lumps under their wheels. The coachman was continually stopping and wondering which road to take. अब डक्टरले उठेर कोट त लगायो, तर what agony! तर के भयो त भन्दाखेरि ऊ चाहिँ फेरि सुत्यो। कोट लगायो र कोट लगाएपछि ऊ चाहिँ फेरि आफ्नो ओछ्यानमा सुत्यो। सो एगोनी भनेको पीडा भनेर भनेको है त। अब ऊ त सुत्यो, तर नेलीले चाहिँ उसलाई तान्दै हलसम्म ल्याइन्। सो अब उनले हलसम्म त ल्याइन्, तर उसले चाहिँ जुत्ता लगाएको थिएन। सो यहाँनेरि 𝘀𝗂𝗃 भनेको के हो भन्दाखेरि अ वाटरप्रुफ ओभर सू, जुन चाहिँ हामीले बुट भनेर भन्छौँ नि, लामो जुत्ता जुन चाहिँ वाटरप्रुफ हुन्छ, टिपिकली रबरबाट बनेको हुन्छ मेनली, त्यस्तो सुजलाई चाहिँ 𝘀𝗂𝗃 भनेर भनिन्छ। अब उसले चाहिँ आफ्नो चाहिँ जुत्ता लगाएको थिएन, 𝘀𝗂𝗃 लगाएको थिएन, आफ्नो ओभरकोट लगाएको थिएन, उसको क्याप पनि
हराएको थियो। अब त्यो सबै लगाइदिएर चाहिँ नेलीले उसलाई तान्दै तान्दै आफ्नो क्यारिज, आफ्नो जुन चाहिँ रिक्सा अथवा रथ हैन, जुन चाहिँ घोडाले तान्छ त्यहाँसम्म लगिन्। र अब त्यहाँदेखि डक्टरको हाउसदेखि हाम्रो नेलीको घर चाहिँ 30 माइल्स थियो। र के त एकदमै अँध्यारो थियो। द अर्थ वाज ऱ्याप्ड इन डार्कनेस हैन, एकले चाहिँ अर्कोजनाको हात पनि नदेख्ने थियो र एकदमै ठुलो हावाहुरी चलिरहेको थियो। र जुन व्हील छ, रथको पाङ्ग्रा छ, त्यो पनि सबै जमेको थियो। र कोचम्यान भनेको चाहिँ सारथी भनेर हुन्छ नि हैन। सो रथ चलाउने मान्छेले चाहिँ बीचमा कन्टिन्युअसली रोकिरहेको थियो, कुन चाहिँ बाटो जाने हो भनेर। त्यति धेरै अँध्यारो थियो भनेर भनेको। Nearly and the doctor sat silently all the way. It was fearfully jolting, but they felt neither the cold nor the jolts. So नेली र डक्टर चुप लागेर रथमा बसे। उनीहरूले न त जुन चाहिँ जोल्ट भनेको चाहिँ जोल्ट मिन्स पुश एन्ड सेक है, जुन चाहिँ त्यो घोडाले तान्ने रथ के त गोड्दाखेरि चाहिँ हल्लिने हुन्छ, उनीहरूले त्यो पनि फिल गरेनन्, न त जाडो नै फिल गरे। Get on, Nelly implored the driver. छिटो गर भनेर चाहिँ नेलीले ड्राइभरलाई भनिन्। At 5 in the morning, the exhausted herself drove into the yard. Nelly saw the familiar gates, the well with the crane, the long row of stable and barns. At last she was at home. र बिहानको 5 बजे ती थकित घोडाहरूले घरसम्म ल्याए। नेलीले चाहिँ कतै देखेको जस्तो गेट देखिन् र इनार पनि देखिन् विथ क्रेन, र लामो स्टेबल र खेतहरू थियो। र एट लास्ट उनी चाहिँ घर आइपुगिन्। Wait a moment, I will be back directly, she said to Stephen Lukich, making him sit down on the sofa in the dining room. Sit still and wait a little, and I will see how he is going. ल एकछिन यहाँ बस्नु र म छिट्टै तपाईमा चाहिँ डाइरेक्टली आउँछु भनेर नेलीले डक्टरलाई भनिन्। र उनलाई चाहिँ डाइनिङ रुमको सोफामा राखेर चाहिँ एकछिन यतिकै बस्नुस्, एकछिन कुर्नुस्, म चाहिँ आफ्नो चाहिँ हस्बेन्ड चाहिँ कस्तो हुनुहुन्छ भनेर हेरेर आउँछु भनेर भनिन्। On her return from her husband, Nelly found the doctor lying down. He was lying on the sofa and muttering. र नेलीले उनको हस्बेन्डलाई हेरेर आएपछि उनले डक्टरलाई चाहिँ भुइँमा लडेको देखिन्। र उनी चाहिँ भुइँमा होइन कि सोफामा लडेको देखिन्। ही वाज लाइङ अन सोफा र केही चाहिँ भनिरहेको थियो। डक्टर प्लिज डक्टर भनेर नेलीले भनिन्। ए आक्स डोमना मटर्ड स्टेफन लुकिच। वाट? अब चाहिँ स्टेफन लुकिचले भन्यो कि ए आक्स डोमनालाई सोध भनेर भन्यो। र के त नेलीले वाट के भनेर भन्यो। दे सेड एट द मिटिङ, फ्लास्लोप सेड हु वाट। र हाम्रो डक्टरले भन्यो बिहान मिटिङमा भनेका थिए भास्लोभले भनेर यति चाहिँ के त डक्टरले भनेको हो। हु एन्ड वाट चाहिँ नेलीले भनेको को के भनेर नेलीले भन्यो, किनकि नेलीले त बुझिरहेकी थिएनन् डक्टरले के चाहिँ भन्दैछ भनेर। एन्ड टु हर हरर Nelly saw that the doctor was as delirious as her husband. What was to be done? I must go to 𝘄𝗶𝗹𝗹 doctors. She was decided. र उनले थाहा पाइन् कि डक्टर पनि उनको हस्बेन्ड जस्तै डेलिरियस भइसकेको थियो। डेलिरियस भनेको चाहिँ केही पनि थाहा नपाउने, लाइक अ म्याड म्यान भनेर भनेको हो। ठिक छ।
डेलिरियस भनेको चाहिँ म्याडम्यान, बौलाएको भनेर भनेको हो। ठिक छ, ओके। र के त उनले चाहिँ मैले चाहिँ अर्को डक्टरकोमा जानुपर्छ भनेर उनले चाहिँ निर्णय गरिन्। जेम्स्टोफ मात्रै भनौँ न, आई थिङ्क इट्स अ रसियन नेम है त। Then again there followed darkness, a cutting cold wind, lump of frozen earth. She was suffering in body and in soul, and delusive nature has no arts, no deception to compensate this suffering. र उनी फेरि त्यही अन्धकारलाई पछ्याउँदै र चिसो हावालाई चिर्दै र फ्रोजन अर्थलाई काट्दै उनी गइन्। र उनले जुन पीडा आफ्नो बडी र सोलमा पाएकी थिइन् त्यसलाई चाहिँ केही कुराले पनि व्याख्या गर्न सक्दैन, केही कुराले पनि क्षतिपूर्ति तिर्न सक्दैन ती सफरिङहरूको लागि, ती पीडाहरूको लागि भनेर भनेको छ। देन सी saw against the gray background her husband. Every spring was in tears for money to pay the interest for the mortgage, for the mortgage to the bank. He could not sleep, she could not sleep, and both racked their brains till their head ached, thinking how to avoid being visited by the clerk of the court. र त्यसपछि उनले चाहिँ ब्याकग्राउन्डमा उनको हस्बेन्डलाई देखिन्, जो चाहिँ हरेक स्प्रिङमा चाहिँ एभ्री स्प्रिङ वाज इन स्ट्रेच फर मनी टु पे इन्ट्रेस्ट फर द मोर्गेज टु द ब्याङ्क। उनीहरूले चाहिँ ऋण लिएका रहेछन्। अब के त त्यसलाई त तिर्नु पर्यो, त्यसको लागि चाहिँ हरेक स्प्रिङ चाहिँ उसको हस्बेन्ड चाहिँ एउटा स्ट्रेटमा बस्दो रहेछ टु कलेक्ट मनी। के को लागि त ऋण तिर्नको लागि। उसको हस्बेन्ड पनि सुत्न सकेको थिएन र उनी पनि सुत्न सकेकी थिएनन्। र उनीहरूले चाहिँ उनीहरूको यति टाउको दुख्थ्यो कि के सोच्दा भन्दाखेरि अब चाहिँ कोर्टको डेट कसरी एभोइड गर्ने भनेर सोच्दा उनीहरूको टाउको दुख्थ्यो। She saw her children, the everlasting apparition of colds, scarlet fever, diphtheria, bad marks at school, separation. Out of a brood of 5 or 6, one was sure to die. र उनले चाहिँ अब आफ्नो बच्चाबच्चीहरूलाई देखिन्। त्यहाँ चाहिँ एभरलास्टिङ कोल्ड र स्कारलेट फिभर, जाडो, डाइप्थेरिया, नराम्रो मार्क्स स्कुलमा, सेपरेसन, बिछोड र हरेक 5 और 6 बच्चाहरूमा एउटा चाहिँ के त मर्ने नै थियो हैन। वान वाज स्योर टु डाई, त्यस्तो जाडो भनेर भनेको छ। The grey background was not untouched by death. That might be well. A husband and a wife cannot die simultaneously. Whatever happened, one must bury the other. And Nelly saw her husband dying. This terrible event presented itself to her in every detail. She saw the coffin, the candles, the deacon, and even the footmarks in the hall made by the undertaker. So, अब यहाँ the grey background was not untouched by death. जुन चाहिँ ग्रे ब्याकग्राउन्ड थियो त्यसलाई पनि डेथले छोडेको थिएन, त्यसलाई पनि डेथले चाहिँ समात्न सक्थ्यो। त्यहाँ चाहिँ अब कुनै पनि पति र पत्नी एकैचोटि मर्न सक्दैनन्। एउटा मर्यो भनेदेखि अर्कोले त गाड्नै पर्छ। र नेलीले आफ्नो हस्बेन्ड, आफ्नो पतिलाई चाहिँ मरेको देखिन्। र यहाँ अन्डरटेकर भनेर भनेको छ। यहाँको अन्डरटेकर चाहिँ रेस्लिङको अन्डरटेकर होइन, तर अन्डरटेकर भनेको चाहिँ मान्छेलाई चाहिँ पुर्ने, जुन कफिन छ कफिनलाई पुर्ने मान्छेलाई चाहिँ अन्डरटेकर भनिन्छ, जसले चाहिँ ग्रेभमा काम गर्छ। Why is it? What is it for? She asked, looking blankly at her husband's face.
and all the previous life with her husband seemed to her a stupid prelude to this. Something fell from Nelly's hand and knocked on the floor. She started, jumped up, and opened her eyes wide. One looking glass she saw lying at her feet. The other one was standing as before on the table. र कि त उसको चाहिँ पति मर्यो र उनले सोधिन् वाइ इज इट वाट इज इट फर र यो किन यो सबै के को लागि भनेर सोधिन् उनको हस्बेन्डको अनुहारमा हेरेर and all the previous life with her husband seemed to her a stupid prelude to this र विगतको सबै पास्ट लाइफहरू उसको चाहिँ हस्बेन्डसँग एकदमै उसलाई चाहिँ स्टुपिड मिस्टेक जस्तो लाग्यो र त्यति हुँदै हुँदै गर्दाखेरि नेलीको ह्यान्डबाट केही कुरा खस्यो र फ्लोरमा गएर ठोकियो उनी चाहिँ तर्सिन् र कि त उफ्रिन् हैन तर्सेर उफ्रिन् र आफ्नो आँखा खोलिन् आँखा खोल्दाखेरि एउटा लुकिङ ग्लास एउटा ऐना चाहिँ उनको खुट्टानेरि थियो र अर्को चाहिँ टेबलको साइडमा थियो She looked into the looking glass and saw a pale, tear-stained face. There was no grey background now. I must have fallen asleep, she thought with a sigh of relief. So उनीले चाहिँ अब लुकिङ ग्लासमा हेरिन् उनी चाहिँ पहेँलो पहेँलो भएकी थिइन् टियर स्टेन्ड फेस स्टेन्ड भनेको दाग आँसु चाहिँ अब तपाईको अनुहारमै सुक्यो भनेदेखि दाग लाग्छ नि त सो टियर स्टेन्ड फेस र त्यहाँ कुनै पनि ग्रे ब्याकग्राउन्ड थिएन र म चाहिँ पक्कै पनि के त आई मस्ट ह्याभ फलन asleep मैले चाहिँ सपना देखेको हो भनेर चाहिँ उनीलाई चाहिँ ढुक्क भयो अन्तिममा भनेर भनेको छ यो कसले लेखेको हो त एन्टोन चेकभले लेखेका हुन् तपाईले पुरानो कोर्स पढ्नु भएको भने पनि त्यहाँ चाहिँ एन्टोन चेकभको एउटा चाहिँ लभ के रिलेटेड चाहिँ एउटा स्टोरी छ है त सो ओके यो कुरा भयो है अब हामी यसको सबै एक्सरसाइज चाहिँ नेक्स्ट भिडियोमा गर्छौं र नेक्स्ट भिडियो हामी कहाँबाट सुरु गर्छौं त भन्दाखेरि एन्टोन चेकभ र हेलन केलर भनेको को हो भन्नेबाट चेक गर्छौं है त सो आशा छ तपाईले द लुकिङ ग्लास भन्ने स्टोरी बुझ्नु भयो होला केही बुझ्नु भएको छैन भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ है त सो त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ 𝘂𝗁𝘂𝗃 पीस